हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरुले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी, बिना स्किल्स, बिना क्वालिफिकेसन सर्टिफिकेट अनलाइन मार्फत काम गर्न चाहनुहुन्छ र पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट लगायत अनलाइन बिजनेस सम्बन्धी तपाईले भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले इन्टरनेशनली रूपमा जुनसुकै देशमा बसेर पनि काम गर्न सक्नुहुनेछ। र तपाईको माझमा आज एउटा वेबसाइट लिएर आएको छु। यसमा तपाईले काम गर्ने ढंग तरिकाले, सही तरिकाले काम गर्नु भने तपाईले अनलिमिटेड पनि अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईलाई म कसरी चाहिँ यसमा म्याक्सिमम पनि अर्निङ गर्न सकिन्छ भन्ने कुराहरु तपाईलाई म बताउन गइरहेको छु र पुरा भिडियो हेर्नु होला। र म यसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिन्छु। त्यो लिंक जोइन हुनु भन्दा अगाडि पुरा भिडियो हेर्नुस्, लाइक गर्नुस्, अनि तपाईले यस भिडियोमा जोइनिङ गरी काम गर्न सक्नुहुन्छ। तब म पुरा भिडियो बनाएको भिडियो पुरा तपाईले हेर्न हुन्छ। र विशेष गरी तपाईको माझमा चाहिँ जुन वेबसाइट लिएर आएको छु, यो मैले चेक गरेको छु, केही मानिसहरुले चाहिँ यसबाट विथड्र पनि लिएको छ, त्यो कारणले लिएको छु। त्यो भएको कारणले गर्दा तपाईले अप्सनमा थिचि रजिस्ट्रेसन क्लिक गर्नु होला। रजिस्ट्रेसन क्लिक गर्ने बित्तिकै इन्टर युजर नेम, इमेल अनि पासवर्ड हालिकिन तपाईले क्रिएट अकाउन्ट गर्न सक्नुहुनेछ। र तपाईले फेरि लगइनमा गएर लगइनमा जाने बित्तिकै तपाईको त्यो म तपाईलाई देखाउँछु। यहाँ मैले क्रिएट गरिसकेको छु, हेर्नु होला। मैले मेरो अकाउन्ट र म तपाईलाई यहाँ जान्छु र अप्सनमा थिच्छु। अप्सनमा थिच्ने बित्तिकै तपाईले यहाँ लगइन भनेर देख्न सक्नुहुन्छ, हरियो बटन, त्यसलाई क्लिक गर्नुस् र तपाईले त्यहाँनिर लगइन बटनमा गइकिन तपाईको युजर नेम एन्ड पासवर्ड हालिकिन तपाईले फेरि पनि त्यहाँनिर साइन इन गर्न सक्नुहुनेछ। र भित्र कसरी काम गर्नुपर्छ भन्ने विस्तृत जानकारी तपाईलाई दिने नै छु। पुरा भिडियो हेरेर नबिर्सिनु होला, स्किप नगरी हेर्नु होला, ताकि तपाईले यस भिडियोको पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यहाँ तपाईले प्रत्येक कुराहरुको म तपाईलाई यसको जानकारी दिने नै छु। र विशेष गरी तपाईले हेर्नु होला, यहाँ चाहिँ तपाईले नर्मल काम जसले पनि गर्न सक्ने काम, अलिअलि पढ्न लेख्न जान्नुहुन्छ भने जसले पनि गर्न सक्ने काम छ। यहाँ यसको अप्सनहरु जब अप्सनमा थिच्नुहुन्छ त्यो त्रिवटा धर्कामा यस्तो अप्सनहरु आइपुग्छ। यहाँ तपाईले भ्यू एडमा मैले थिचे, जुन भ्यू एडमा थिच्नुपर्छ त्यो अप्सन हो। त्यहाँनिर अप्सनमा देख्नु भ्यू एड भनेर लेखेको देख्नुहुन्छ। एडहरु कति धेरै एडहरु छ। यो एडहरु हेर्नु बित्तिकै यसको एड तपाईले हेर्नु बित्तिकै तपाईलाई पोइन्टहरु प्राप्त हुन्छ, यो कोइनहरु प्राप्त हुन्छ। 100 कोइन बराबर 1 रबर हुन्छ। तपाईले 1 रबर यसमा विथड्र गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर हेर्नुस् 2.8 कोइनहरु यहाँनिर छ। डेली रूपमा यसरी कामहरु गर्नु होला। र यसलाई यो कोइनलाई फ्रीमा पनि अर्निङ गर्न सकिन्छ। त्यो मेथड पनि तपाईलाई दिन्छु, विदाउट वर्क पनि। तर तपाईले वर्क गर्नु भने तपाईले छिटो गेन गर्न सक्नुहुन्छ। त्यो भएको कारणले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, यो जो एड हेर्नुस्, एड पछि यो टास्क पुरा गर्नुपर्ने चाहिँ यहाँ 6 वटा स्टार छ, हेर्नु होला। त्यो स्टारलाई 6 थिचेर त्यो यताको बटनमा 1 देखि 8 सम्म दिएको हुन्छ। र 1 देखि 8 सँगैको टास्कहरु पनि दिन्छ। अनि त्यो थिचेर हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसलाई हटाउनको लागि चाहिँ तपाईले माथि 6 लेखेको छ, 3 डटको यता छेउमा माथि टपमा हेर्नु होला, टाइमको छेउमा मुनि, त्यहाँनिर त्योमा थिचेपछि त्यसलाई कि त त्यसरी हटाउनुस् कि त ब्याक गर्नुस्। ब्याक गरेर हटाउनु भयो भने तपाई त्यो एडभर्टाइज भएको ठाउँमा आउनुहुन्छ र त्यो एडभर्टाइज फेरि सब गर्न सक्नुहुन्छ। र तपाईलाई म पर्सनल सेटिङमा थिचेर देखाउँछु। पर्सनल सेटिङमा चाहिँ तपाईले सरी फ्रेन्ड्स, यहाँनिर तपाईँ पेयर अकाउन्ट त्यहाँनिर तपाईले पर्फेक्ट मनीको पनि गर्न सक्नुहुन्छ। तर म पेयर रिकमेन्ड गर्छु, किनभने पेयर इजी छ। त्यो पेयर अकाउन्टको यहाँनिर वालेट एड्रेस हाल्नुहोस् र त्यसले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईको पेयर अकाउन्ट त्यहाँनिर एट्याच हुन्छ र तपाईले त्यो पेयर अकाउन्ट वालेटमा तपाईले आफ्नो पैसा विथड्र गर्न सक्नुहुनेछ। जो चाहिँ पेयर अकाउन्टको वालेट तपाईले बनाउनु भएको छैन भने मेरो युट्युब च्यानलमा भिडियो छ, तपाईले त्यो हेरेर बनाउन सक्नुहुनेछ। र तपाईको माझमा फेरि पनि म अर्को अप्सनमा बताउने गइरहेको छु। र अर्को अप्सन चाहिँ यहाँनिर तपाईले डेली बोनस भनेको छ। डेली बोनसको काम के छ भनेर म तपाईलाई फेरि अर्को समयमा बताउने छु, त्यतिखेर तपाईले बुझ्नु सक्नुहुनेछ। र यहाँनिर डेली बोनस प्राप्त गर्नको लागि चाहिँ तपाईले के गर्नुपर्छ भनेदेखि यहाँनिर म तपाईलाई यसको प्रोसेस पनि बताउने छु। तपाईले यहाँ डेली बोनसमा चाहिँ 1 देखि 60 पोइन्ट पाउनुहुनेछ। यो ब्यानर एडलाई एउटालाई क्लिक गर्नुस्। मैले क्लिक गरिसकेको छु र ब्यानर एड यसरी खुल्छ। र ब्यानर एड खुलिसकेपछि तपाईले त्यो माथि त्यो मैले भनेको 3 डटको एउटा 4 6 लेखेको छ, त्यहाँनिर 1 तपाईको हुन सक्छ। त्यहाँनिर बक्समा थिच्नु होला। अनि त्यो बक्समा थिचेपछि यसलाई अगाडि ल्याउनु, अनि यस्तो रातो कलरको बटन देखा पर्छ। अनि यसलाई क्लिक गर्नुपछि यहाँनिर बोनस प्राप्त गर्न सक्छ। मेरो त्यो 1 मात्रै आयो अहिले। 1 देखि 60सम्म भनेको छ। तपाईले 60 गर्नु भने तपाईले 2 चोटिमै 60 आयो भने तपाईलाई धेरै फाइदा हुनेछ। 105 भने तपाईलाई फाइदा हुनेछ। अनि प्लानमा क्लिक गरेर देखाउँछु। यहाँनिर पोइन्टको तपाईलाई फाइदा यहाँ देखाउने छु। र यो प्लानमा जानु भएपछि प्लानमा क्लिक गर्नु भएपछि यहाँ हेर्नु होला, 1 प्लान तपाईले फ्री दिएको छ। यहाँनिर तपाईलाई म देखाउँछु। एउटा प्लान चाहिँ तपाईलाई फ्री दिएको छ। त्यो प्लान एकछिन वेट गर्नु होला। यहाँ अलिकति मिस्टेक भएको कारणले गर्दाखेरि यहाँ हेर्नुस्, एउटा प्लान फ्री दिएको छ। यहाँनिर कोइनमा यहाँनिर कोइनहरु यहाँ जम्मा हुन्छ। कलेक्ट कोइन गर्नु भने तपाईको त्यो आफ्नो अकाउन्टमा जम्मा हुन्छ। यहाँनिर फ्री प्लानमा मैले क्लिक गरेर तपाईले मन्थली रूपमा फ्रीमा तपाईले यहाँनिर चाहिँ
ब्याट्री लो भयो 74 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ 74 कोइन प्राप्त गर्न सक्नुहुन्छ अनि त्यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बाई गर्नुपर्ने हुन्छ बाई गर्दाखेरि तपाईँले 0.1 सेन्ट तपाईँले लगभग 100 कोइन तपाईँले त्यहाँनिर पे गर्नुपर्ने हुन्छ यहाँनिर हेर्नुहोस् न कति कति कोइनहरू यहाँनिर 6000 कोइन गऱ्यो भने 1488 लगभग 1500 तपाईँले मन्थली रूपमा इन्कम गर्न सक्नुहुन्छ अनि यसको कोइनहरू यहाँ 600 गर्नु भने 74 यो चाहिँ 600 रहेछ 600 कोइन तपाईँले यहाँनिर पे गर्नुभयो भने त्यति प्राप्त गर्न सक्नुहुने रहेछ त्यो कोइनहरू चाहिँ तपाईँले फ्रीमा कलेक्ट गर्न सक्नुहुन्छ अनि तपाईँले त्यो भएको कारणले गर्दाखेरि त्यसमा पनि तपाईँले यो बोनस पनि तपाईँले क्लेम गर्दै गर्नुहोला र ब्यालेन्स पनि त्यसरी तपाईँले क्लेम गर्दै गर्नुहोला र फेरि अब म तपाईँलाई यहाँ डैशबोर्डमा लेखेर डैशबोर्डमा क्लिक गरेर देखाउँछु डैशबोर्डमा क्लिक गर्नु भएपछि यहाँनिर तपाईँले रेफरल लिङ्क प्राप्त गर्न सक्नुहुन्छ यो तपाईँको एउटा इन्कम गर्ने सोर्स अनि यहाँ चाहिँ तपाईँले 10% प्राप्त गर्न सक्नुहुन्छ तपाईँको साथीहरूले 5 देखि 10% तपाईँको एडभर्टाइजको तपाईँले इन्कम प्राप्त गर्न सक्नुहुन्छ यो लिङ्क चाहिँ तपाईँको साथीहरूले सेयर गर्नु होला तर सेयर गर्दाखेरि मात्रै इन्कम हुन्छ होइन तपाईँले सेयर गर्नु जरुरी छैन सेयर गर्नु मन छैन तपाईँले सेयर गर्नु सक्नुहुन्न भने सेयर नगरी पनि तपाईँले यसबाट इन्कम गर्न सक्नुहुनेछ र त्यसको विथड्र गर्न सक्नुहुनेछ यसको पेमेन्ट प्रुफ तपाईँलाई लिएर देखाउने छु पुरा भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद दिन चाहन्छु यस्तै र योभन्दा बेहतर प्रकारको र धेरै अर्निङ गर्ने साइटहरू लिएर आउने नै छु तबसम्मको लागि मलाई भिडियोबाट बिदा दिनु होला नमस्कार थ्याङ्क यू भेरी मच